विधा पनि छ त्यस्तो सशक्त त्यो कार्यक्रममा आफ्नो सशक्त उपस्थिति जनाइकन त्यो कोभिड क्राइसिसको टाइममा जब सबैजना चाहिँ घरमा बसिरहेका थिए बोर्डका अध्यक्ष श्रीमान सचिव यो आउनु भएको छ उहाँलाई मैले स्वागत गरेँ खाना मात्रै होइन एज अ भान्से एउटा हामी आफ्नो कल्चर नेपाली नोन एज अ हम्बलनेस एज वेल दुनियाँमा हामी चिनिन्छौँ एउटा क्यारेक्टरले कि हामी नेपाली इमान्दार हुन्छौँ हम्बल हुन्छौँ मास्टर सेफको थ्रु मैले ट्राई गरेँ कि रियल नेपाल एउटा नेपालीको नाताले नेपाललाई चिनाउ हरेक नेपालीको मनमा हुन्छ यो र एउटा मैले चान्स पाएँ मेरो फिल्डको बाट कि दुनियाँले रियल नेपाल देखाऊ नेपाल छोडेको धेरै वर्ष भइसक्यो मेरो तर म आइरहन्थेँ मलाई नै थाहा थिएन कि हाम्रो नेपाल यति चेन्ज भइसकेको छ कि एउटा भान्सेलाई पनि एयरपोर्टमा 200 मान्छे सेफहरू आएर सम्मान गर्छ मेरो नलेजमा फुड सेक्टरलाई अलिकति हामीले प्रायोरिटी दिन सकोस् र गर्न सक्यो भने त्यसबाट हाम्रो नेपाललाई समृद्ध बनाउन सकिन्छ धेरै राम्रो बनाउन सकिन्छ त म त्यही कोसिस गर्छु कि मैले मेरो जिम्मेदारी पुरा गरेँ र गरिराख्ने छु यो जति गरेको छु त्योभन्दा यसलाई बस्न दिँदैन त्यसको एउटा सुरुवात हो मेरो एउटा यसका धेरै प्लानहरू छन् मेरा यो त एउटा स्याम्पल हो एउटा ट्रेलर भन्छ त्यो हो त्यो म कहाँ विन पनि भएको छैन त धेरै छन् कसरी गर्न सकिन्छन् सबै प्लानमा आएको छ तर मेरो जिम्मेदारी म पुरा गर्छु म सबै नेपालीले त्यही भन्न चाहन्छु आफ्नो जिम्मेदारी पुरा गर्छु कहाँ छोडिदिनुहोस् जसले जे गरिरहेको छ वी आर इन्डिभिजुअल नेपाल इन्डिभिजुअल भन्नुहोस् न कहाँ हामी कम्बाइन हुने पुरा दिनु म एउटा इन्डिभिजुअल हुँ आफ्नो जिम्मेदारी पुरा गरौँ अरूको नोक्सान नगरेको दुनियाँलाई जे गरेर छ अब हामी कहाँ जिम्मेदारी लिएर बस्ने कि उसले के काम गरेन आफूले के गरेछ त्यो हुँदैन Thank you.